गोर्खा हितेसी हुनेछ। त के यो गोर्खा हितेसी सरकारले यो पटक गोर्खाहरूलाई स्वीकृति प्रदान गर्दै मन्त्रित्व प्रदान गर्छ होला त? रजतज्यू, सर्वप्रथम त म यो जुन चाहिँ नौलो यो वेब पोर्टल च्यानल हो यस च्यानललाई असमको मातृभूमिमा जुन तरिकाले आज एक खालको हाम्रा कुराहरूलाई अगाडि बढाउन सक्षम भएको छ त्यसको लागि म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हेर्नुहोस्, गोर्खाको हितैषी भन्ने जुन कुरा तपाईँले गर्नुभयो त्यो त हामीले बाउन्ड बनाएका छौँ। अहिले गोर्खाको हितैषी हुनै पर्छ किनभनेदेखि रजतज्यू हामीले हेर्यौँ गत पाँच वर्ष हामीले एक्जामिन गऱ्यौँ, हामीले धेरै कुरा सिक्न पाइयो गत पाँच वर्ष। र यसै बिचमा हाम्रो प्राक्तन सभापति हर्कबहादुर छेत्री दाई पनि हामीसँग हुनुहुन्छ, वर्तमान गोर्खा अटोनोमस काउन्सिल डिमान्ड कमिटीका चेयरम्यान। र दाईहरूको पालादेखि हामीले आक्सु गरेर आज हामी यो अवस्थामा आइपुगेका छौँ किनभने दाजुहरूकै हामी चेला हौँ। र हेर्नुहोस्, म सभापति भएको मात्र 6 महिना मात्रै भएको छ, त्योभन्दा अगाडि मैले भारप्राप्त सभापतिको रूपमा मैले 6 महिना चलाउन अवसर पाएको थिएँ, तर लकडाउनले गर्दाखेरि सम्पूर्ण केही काम गर्न सकिएन। र यसपछि पनि जबबाट सभापतिको हामीले दायित्व लियौँ, दायित्व पछाडि 101 इलेक्सन, बिटिसी इलेक्सन, त्यसको लगत्तै फेरि विधानसभाको इलेक्सन, अनि अब आयो कोरोना। हेर्नुहोस् न कति नराम्रो माने दिन हाम्रो अहिले गोर्खाहरूको जाँदैछ भन्ने कुरो चाहिँ हामीलाई अनुधावन हुँदैछ। र कुरा रह्यो यत्रो दिन हामीले आक्सुले के गर्दैछ भनेर असमको जनतालाई सायद मनमा प्रश्न छ होला। हामीले यत्रो दिन एउटै काम गर्यौँ जे जसरी ठुलो प्रश्न छ अर्जुनज्यू, ठुलो प्रश्न छ अर्जुनज्यू, ठुलो प्रश्न छ असमका जनतालाई आक्सुले के गर्दैछ भन्ने। हजुर, त्यही त्यही हामी माने भन्न चाहन्छौँ। यत्रो दिन आक्सुले यो 6 महिनाको कार्यकालमा के गर्यो भनेदेखि हामीले देख्न पाइयो गत 5 वर्षमा हाम्रो दुईजनै विधायकले एक दिन पनि गोर्खाको ग पनि विधानसभामा बोलेको हामीले देख्न पाइनौ। त्यसपछि नै जब विधानसभाको अन्तिम सत्र आयो, माननीय सत्यका एमएलए पद्मा हजारीकाज्यू र माझबाटका एमएलए चरण बडोज्यूले हाम्रो गोर्खाको भएर 2 शब्द भए पनि विधानसभामा बोलिदिनु भयो। त्यसको कारण के भनेदेखि आक्सुको प्रेसरले गर्दाखेरि उहाँहरू बोल्न बाध्य हुनुभयो। र सर आक्सुको प्रेसरले, सर आक्सुको प्रेसरले दुईजना विधायकले चाहिँ बोलेनन्, गोर्खा विधायकले एउटा अगोर्खा विधायकले चाहिँ आक्सुको प्रेसरमा बोले। र त्यस त्यो के कारणले म अहिले एकछिनमा भन्न जाँदैछु तपाईँहरूलाई। र कुरा हाम्रा विधायकले यसपालि, अस्ति मैले तपाईँलाई भनिसके, यसपालि जुन पनि विधायक दुईजना आएका छन् ती भाजपाका होइनन्, अगर गोर्खाका विधायक हुन् भने ठिक छ, अन्यथा तर तिनीहरूले आक्सुको तीव्र प्रत्याभ्यानको सम्मुखीन हुनुपर्छ। यो कुरा हामीले स्पष्ट गरिसकेका छौँ। र रह्यो कुरा यो 6 महिनामा हामीले एउटा ग्रुपिजियम भन्छ नि जस्तै आज मुख्यमन्त्री हुन विभिन्न ग्रुपिजियमहरू हुँदैछ, त्यस्तै खालको यो